Namaste. Hello guys, welcome back to our YouTube channel. आज हामी मोमो मुकबाङ गर्नु गइरहेको छु फेरि। यो चाहिँ चिकन मोमो, अस्ति चाहिँ पर्क मोमो थियो, आज चाहिँ चिकन मोमो हो। अन्त यहाँ चाहिँ हामीसँग छ छुर्पीको अचार। आज हामीसँग सुप छैन, खालि पानी मात्रै छ। पानी मोमो छ, तातो तातो छ, अहिले भर्खर लिएको। अन्त आज एउटा कुरा छ, त्यो चाहिँ अहिले एकछिन बातमा चाल पाउने भनेर। अचार चाहिँ दाम बनाउँछु मैले, किनभने के हो भन्दा चाहिँ भनिहाल्छु, किनभने चाहिँ आज चाहिँ हामी एउटा उयो गर्नु गइरहेको छ कि, त्यो चाहिँ भाइमाथि है हामीलाई, भाइमाथि हामीले चाहिँ त्यो उयो गर्नु के भन्छ, हामीले के पो त्यो उयो है मन्त्र भनेर है, मन्त्र भनेर चाहिँ हराउँछ कि हराउँदैन भनेर हेर्नुको लागि होइन सबैलाई। अन्त अब हेरौँ न अहिले। ल स्टार्ट गऱ्यो। अब मैले चाहिँ तातो तातो छ, कस्तो टर्क्यो पुरा। राम्रो छ। यहाँ चाहिँ मोमो चाहिँ 17 वाला छ। कति मोमो चाहिँ फुटेको पनि छ, तर पुरा बेसी पकाइ छ। कत्रो मोमो हो। दामी भएछ। मोमो र मेरो खाना त सेम सेम। हामी नेपालीहरूको चाहिँ मोमो चाहिँ नि खतरा के भन्नु अब, खाना जस्तो भइसक्यो। अलमोस्ट सबैको फेभरेट हुन्छ, मेरो पनि त फेभरेट हो। हामीले अचार कम्ती कम्ती बनाएको थियो। हुँदैन यो। हाम्रो फ्यामिलीमा चाहिँ अचार चाहिँ खोर्सानी डर लाग्छ हुन्छ। बाफ उठ्दैछ, त्यो हामी बाफ त देख्दैन के गर्नु। भेजको पट्टि छ, त्यो पनि हुँदैन हौ। बनाएको थियो लगाइदिएको थियो होला कि, तर परेन मलाई। हामीले जस्तो पायो त्यस्तो उकाएको है, यो पनि भेजै होला। होस् अब खाइदिन्छु, मन चाहिँ पर्दैन भेज, तर खासै हामीले चिकनको बनाउने मम्मीले चाहिँ खानुहुन्न नि त मासु, आई डोन्ट लाइक, त्यो भएर चाहिँ यो पनि भेजै होला। नानीहरू छ हौ, मलाई चाहिँ के मतलब होइन भेज के जस्तो भेजको यो पनि यसमा हाल्छु, टेस्ट बिग्रिँदैन।
हामीसँग चाहिँ खाँदैछ पछि हामीलाई हेर्दै हाँस्दै एकजना खाँदै झुल्नु आँट्यो मलाई क्या चल्छ लाग्छ यो आएन त किन हाल्दैन आज अचार चाहिँ मिठो भएछ तर कम्ती खास चाहिँ मलाई बेसी लगाइदिएको थियो होला कि भेजहरू पनि लगाइदिएको थियो होला कि लास्टमा उसकै प्लेटमा पऱ्यो होला हामीले जस्ट ऱ्यान्डमली निकालेको है फुटेको पनि छ माइन्ड नगर्नु वाक्क भयो तर पनि खान्छु अनि मोटाउँछु मासु मात्र त खानु पर्यो अचार चाहिँ दामी मोमो पनि दामी भयो मोमो एउटा पेज आज मजाले खानु क्या गड तर खाइसक्यो एकदमै मिठो के गर्नु वाक्कै हुँदा पनि मिठो हुन्छ अहिले चाहिँ न्याक्कै हुँदैन कि भोलि चाहिँ फेरि मोमो पाउनु नि बनाएको पनि न जस्तो हुन्छ नि मान्छे खाइसके अचारै सुन्नु अब चाहिँ हामीले खाइ पनि सक्यो हो अन्त होप तपाईँहरूलाई हामीले खाएको राम्रो लाग्दै होला अन्त हाम्रो भिडियोहरू राम्रो लाग्दै होला अन्त जुन चाहिँ हामीले त्यो भाइको भिडियो भनेको थियो अब त्यो चाहिँ हामीले नेक्स्ट भिडियोमा गर्नेछौँ होइन अन्त आज चाहिँ अलिक ढिलो पनि भयो अन्त प्लस सबैलाई पाउँदा ढिलो भयो होइन राम्रो पनि लाग्यो अरे त्यो भएर आज चाहिँ नगर्ने भयो त्यो भिडियो सरी फर द्याट अन्त नेक्स्ट टाइम तपाईँलाई यो अर्को भिडियो आउँछ त्यसमा चाहिँ हामी जरुर गर्छ भाइलाई हो त्यो भिडियोमा चाहिँ हामी ल्याउँछ अन्त आज हाम्रो मुकबाङ कस्तो लाग्यो तपाईँहरू प्लिज कमेन्ट गरिदिनु द लाइक सेयर सब्सक्राइब अन्त त्यहाँदेखि साइडमा भएको बेल आइकन पनि दबाइदिनुहोस् अलमा गरेर अन्त आशा छ तपाईँहरूलाई हाम्रो भिडियो मन पर्छ